नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको भन्दै जोगाउनतर्फ लाग्नुपर्नेमा प्रधानमन्त्रीको जोड। व्यवस्था जोगाउन गठबन्धन चाहिएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाइ। स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका 1 लाख म्यादी प्रहरीको तालिम यही वैशाख 8 गते सकिँदै 9 देखि ड्युटीमा खटिने। सुदूरपश्चिमको खुटिया दिपायल चैनपुर उरै भन्जाङ सडक ट्र्याक खुल्यो। स्थानीय खुसी, आवत जावत सहज हुने विश्वास। अफगानिस्तानको विद्यालयमा आक्रमणकारीद्वारा बम विस्फोट, कम्तीमा 6 जनाको मृत्यु, केही घाइतेहरूको उपचार हुँदै। र 9औं राष्ट्रिय खेलकुदका विषयमा छलफल गर्न वैशाख 9 गते राखेपाको बोर्ड बैठक आह्वान। प्रतियोगिताका लागि 38वटा खेलको प्रस्ताव। अब सगरमाथा प्राइम समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निर्वाचनमा सत्ता गठबन्धन बीचको चुनावी तालमेल अपरिहार्य रहेको बताएका छन्। गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको भन्दै प्रधानमन्त्री देउवाले सजग रहन कार्यकर्ताहरूलाई सचेत गराए। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि व्यवस्था जोगाउन गठबन्धन आवश्यक रहेको भन्दै गठबन्धन विरुद्धको गतिविधिहरूलाई निस्तेज पार्नुपर्नेमा जोड दिए। संकल्प बोहराको रिपोर्ट। स्थानीय तहको निर्वाचनमा तालमेलको कसरत जोडतोडले चलिरहँदा सत्तारूढ गठबन्धनले सकसको सामना गरिरहेको छ। कांग्रेसभित्र गठबन्धनको समर्थन र विरोधको क्रम चलिरहेको छ। यद्यपि प्रधानमन्त्री देउवाले गठबन्धनलाई जोगाउनु पर्नेमा जोड दिएका छन्। नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गठबन्धनकै कारण कांग्रेस सत्ता राजनीतिको केन्द्रमा अडिएको भन्दै देउवाले आफूले राम्रो काम गरेको जिकिर गरे। गठबन्धन टुटेपछि दयनीय अवस्था नआओस् भन्दै देउवाले गठबन्धन जोगाउने पक्षमा जोड दिएका हुन्। अहिले गठबन्धन टुटाए दलहरू फेरि एमालेसँग मिल्न जाने तर्क देउवाले गरे। यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ। विशेष गठबन्धन पनि त्यही हाल खोल्यो। अझ जस्तो हाल भयो नि। उसले एमाले पनि के हाल थियो पार्टीले। देशमा कस्तो हाम्रो साथीहरू हटाउनु पर्यो होइन। त्यस कारण चाहिँ भोलि पनि त्यो अवस्था नहोस्। त्यस कारण चाहिँ हामी सबैले ध्यान दिनुपर्यो भनेदेखिलाई अहिलेको नयाँ संविधानको परिवर्तन यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। त्यो धेरै किसिमको सोचको प्रति भन्नाले भन्नु सक्दैन। कसैले त्यस्तो मिल्नै पर्यो। उसलाई हटाउनु पर्यो सबैले भने ठिक छ हटाउनु। त्यस कारण चाहिँ अब गठबन्धनलाई लगेर जानु छ। त्यस कारण गठबन्धन भन्दाखेरि के हुन्छ नि। तपाईँलाई सबैको दिनलाई गठबन्धन भने होइन नि। उनीहरू पनि केही पाउनुलाई गठबन्धन भने ठिक छ। काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्। सानो पार्टी हामी पनि हुनु पाउँ भनेको त्यति पनि बाहिर हुन्छ। त्यस कारण चाहिँ हामीले अब हेर्नुहोस् एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्नु। कुनै हालमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ। यसमा सबै साथी आएर ठाउँमा गर्नुपर्छ। त्यो कुरा मलाई अध्यय के भन्छ भोलि तपाईँको देश तपाईँको हक आइसक्यो डिभिजन कलर हो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनको शक्ति देखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डराएको आरोप लगाए। जस्तो सुकै पार्टीसँग पनि एमाले गठबन्धन गरेको भन्दै कमल थापा नेतृत्वको राप्रपा र एकनाथ ढकाल नेतृत्वको नेपाल परिवार दलसँग चुनावी गठबन्धन गरेको बताए। सत्तारूढ गठबन्धन कुनै पद प्राप्तिका लागि नभई व्यवस्था बनाउनका लागि रहेको भन्दै पौडेलले गठबन्धन विरुद्ध भइरहेको गतिविधि निस्तेज पार्नुपर्नेमा जोड दिए। गठबन्धन जो छ सत्ताको लागि होइन, व्यवस्थाको लागि गठबन्धन हो। यो कुरा बुझ्नु होला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन। यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन बचाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि
र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी काँपेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। यो भ्रष्ट तत्त्वहरू, प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहीँ नपाएर चाहिँ यस्ता यस्ता तत्त्वको शरणमा पुगिरहेका छन् र जथा नाम यिनले चाहिँ आज एलायन्स गरिरहेका छन्। यिनले अहिले भर्खरै यही हप्ता गरेका घटनाहरूलाई याद गर्नुहोस्। कस्ता कस्ता तत्त्वसँग हातेमालो गरेर केपी ओली सहारा लिएर बच्न चाहिरहेका छन्। त्यसो भएको हुनाले यो गठबन्धन वास्तवमा लोकतन्त्रको लागि हो। यो गठबन्धन परिवर्तनको लागि हो र यो परिवर्तनलाई बचाउनको लागि हो। कांग्रेसको मुख्य नेतृत्वले गठबन्धनको ओकालत गरिरहँदा पार्टीभित्रै समर्थन मात्रै भएको छैन, विरोध पनि भइरहेका छन्। केन्द्रीय तहमा गठबन्धन बीच तालमेलको निर्णय भए पनि स्थानीय तहमा निर्णयको कार्यान्वयन हुने सहज अवस्था देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा संकल्प बोहरा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलहरूभित्रबाट स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको विषयलाई लिएर अपमानपूर्ण व्यवहार गरिए मान्य नहुने चेतावनी दिनुभएको छ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको विषयलाई लिएर जिल्लामा अरूको शक्तिको अवमूल्यन गर्ने र अपमानपूर्ण ढङ्गको व्यवहार गर्ने काम हुने गरेको रिपोर्ट आएको उल्लेख गर्दै सही नहुने बताउनु भएको हो। आज काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादीसँग नेकपा गौरवशाली पार्टीको एकता घोषणा कार्यक्रममा उहाँले आफ्नो पार्टी अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेको पार्टी भएकाले कुनै पनि खालको अपमान सहन नसकिने बताउनुभयो। अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेका हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो 7 महिनाको अवधिमा हामीले जसरी जिल्लामा पालिकामा फैलिएका छौँ, वडामा गएका छौँ र यस बीचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म, त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ, यो पार्टीको भविष्य छ र जनताले ठुलो आशाका साथ हामीलाई हेरिरहेका छन्। अध्यक्ष नेपालले पार्टीको पक्षमा जनलहर ल्याउने गरी चुनावको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनमा आफ्नो पार्टीको चिन्ह कलम भएको र यसको प्रचार प्रसारमा जोड दिन पनि सिंगल पार्टी पंक्तिलाई सचेत गराउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको छ। आज काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा पार्टीका अध्यक्ष माधव कुमार नेपालले सो घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुपर्नेको कारणलाई विशेष जोड दिएर उल्लेख गरिएको पार्टीको उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। त्यसैगरी घोषणापत्रमा माधव कुमार नेपाल नेतृत्वको तत्कालीन सरकारले गरेका काम, 2051 सालमा एमालेको 9 महिने सरकारले गरेको आफ्नो गाउँ आफै बनाउँ लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। ललितपुर महानगरपालिकाका मेयर शेरबाबु महर्जनले गठबन्धनले गरेको भागभण्डा आफरलाई मान्ने बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मेयर महर्जनले गठबन्धनले महानगरपालिकामा गर्ने भागभण्डा आफूहरूले मान्ने बताउनु भएको हो। उहाँले ललितपुर महानगरपालिका भने नेपाली कांग्रेसले पहिले पनि निर्वाचन जितेको हुनाले यस पटकको निर्वाचनमा अरूलाई नछोड्ने बताउनुभयो। ललितपुर महानगरपालिकाको मेयर र उपमेयर आफूहरूले राख्ने उहाँले बताउनुभयो। 29 वडा छ, त्यसपछि 19 वडा चाहिँ भागभण्डा गर्छौँ। त्यो भागभण्डा गर्दाखेरि चाहिँ हामी खतीमा पनि 50% लिन्छौँ। सर्वसम्मतै भनेर भन्दाखेरि त अब यहाँ निर्णय गर्ने बाँकी नै छ। हुँदै गर्दाखेरिको अवस्थामा अहिलेसम्मको व्यवस्थापनमा म नै सबैभन्दा अगाडि छु। उहाँले ललितपुर महानगरपालिकामा मेयरको उम्मेदवार आफू भएको पनि बताउनुभयो। साथै आफूले नै मेयरको टिकट पाउने उहाँले दावी गर्नुभयो।
नेपाली कांग्रेसका नेता यज्ञबहादुर थापाले पोखरा महानगरपालिकाको नेतृत्व कांग्रेसले पाउनेमा आशंका व्यक्त गर्नुभएको छ। आज प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटेका कांग्रेस नेताहरूले प्रधानमन्त्रीसँगको भेटपछि यस्तो प्रतिक्रिया दिएका हुन्। नेता थापाले प्रधानमन्त्री देउवाले भेटमा सरकार गठबन्धनको भएकोले सबै पार्टीलाई समेटेर अघि बढ्ने अभिव्यक्ति दिएको बताउनुभयो। उहाँले पोखरा महानगरपालिकाको नेतृत्व कांग्रेसले गर्नुपर्नेमा आफूहरूको जोड रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीको धेरै मत रहेकाले गठबन्धनमा सहभागी दलहरूले पनि पोखरा महानगरमा कांग्रेसलाई स्थान दिनेमा आशावादी रहेको बताउनुभयो। नेता थापाले नेपाली कांग्रेससँग महानगरमा 65,000 मत रहेको र सो मतलाई थोरै मत भएका चुनावी चिन्हमा लगेर खन्याउन नसक्ने स्पष्ट पार्नुभयो। कांग्रेसको स्थिति पोखरामा मजबुत छ। नेपाली कांग्रेसका 2,07,700 मत भएको ठाउँमा कांग्रेस एक्लैले 65-70,000 होल्ड गर्छ। त्यो मत अन्त लगाएर मिसाउँदाखेरि हामीलाई अप्ठ्यारो छ, मतदातालाई अप्ठ्यारो छ। यो कुरा अव्यावहारिक छ। त्यसैले यथासम्भव जसरी पनि गठबन्धनका अन्य सहयात्री दलहरू लाई सम्झाएर बुझाएर नेपाली कांग्रेसको मेयरको नेतृत्वमा स्थानीय निर्वाचन पोखरा महानगरपालिकामा लड्नु पर्यो भनेर हामीले जोरदार ढङ्गले तथ्याङ्क र तर्क दिएर नेताहरूलाई भरपुर सम्झाउने त शब्द प्रयोग नगरौँ, हाम्रो तर्फबाट पुरा कोसिस भएको छ। नेताहरूले मलाई लाग्छ सर्वदलीय गठबन्धनको बैठकमा जो अहिले तुरुन्तै बस्दैछ मैले बुझेसम्म त्यहाँ कास्कीको हकमा पोखरा महानगरपालिकाको हकमा हामीहरूले भनेका कुराहरूलाई प्रतिनिधित्व गरेर गठबन्धनको बैठकमा राख्नुहुनेछ भन्ने हामी विश्वास बोकेर पोखरा फर्कँदैछौँ। नेता थापाले पछिल्लो समय पोखरा महानगरमा पार्टीका पक्षमा 39,000 मतदाता बढेको र कांग्रेसको पक्षमा लहर आएकाले पनि कांग्रेसको नेतृत्वमा सहभागी भए निर्वाचन जित्न सकिने दावी गर्नुभयो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सुरक्षाका लागि भर्ना भएका 1 लाख म्यादी प्रहरी वैशाख 9 गतेदेखि ड्युटीमा खटिने भएका छन्। अहिले उनीहरू देशभरका विभिन्न जिल्लामा सञ्चालित तालिममा सहभागी भइरहेका छन्। तालिम गत चैत 28 गतेदेखि वैशाख 8 गतेसम्मका लागि सञ्चालन भइरहेको हो। नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीका अनुसार तालिमपछि म्यादी प्रहरीलाई निर्वाचन सम्बन्धी कार्यमा परिचालन गरिनेछ। 40 दिनका लागि नियुक्ति भएका म्यादी प्रहरीले पारिश्रमिकका रूपमा 44,000 रकम प्राप्त गर्नेछन्। केसीका अनुसार उनीहरूलाई सामान्य खालको शारीरिक तालिम दिएको छ। तालिमपछि म्यादी प्रहरीहरूले हरेक दिन 8 घण्टा ड्युटीमा खटिनु पर्नेछ। रातिको समयमा भने म्यादी प्रहरीले काम नगर्ने प्रवक्ता केसीले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग स्थित कैलालीको अत्तरियामा रहेको स्वर्गीय राजा महेन्द्र शाहको शालिग पुनर्स्थापना गरिएको छ। सोमबार एक कार्यक्रमका बीच लोमस गिरी महाराजाले शालिगको अनावरण गर्नुभएको हो। शालिग अनावरण अघि बाजा गाजा सहितको र्यालीले नगर परिक्रमा गरेका थिए। तत्कालीन राजा स्वर्गीय वीरेन्द्र शाहले 2043 साल फागुन 7 गते राजा महेन्द्र शाहको शालिगको अनावरण गर्नुभएको थियो। 2062-63 सालको जनआन्दोलनको भिडले तोडफोड गरेको उक्त शालिगको झण्डै 1.5 दशकपछि त्यही ठाउँमा उनै राजा महेन्द्र शाहको शालिग पुनर्स्थापना गर्न सबै राजनैतिक दलसँग आबद्ध युवा तथा स्थानीय कार्यकर्ता एकताबद्ध भएका थिए। कांग्रेस कैलालीबाट पूर्व महाधिवेशन प्रतिनिधि समेत रहेका युवा व्यवसायी हरि भट्टराईको नेतृत्वमा रहेको युवाहरूको टोलीले शालिग स्थापना गरेको हो। ग्रस्त अवस्थामा हुनुहुन्छ त्यो उहाँलाई एक किसिमको सम्मान स्वरूप हामीले केही गरिदिन पर्छ उहाँको लागि भन्ने हिसाबले हाम्रो सोच यथावत नै थियो। त्यसपछि हाम्रो असोजको 16 गतेतिर हाम्रो नामानन्द सरस्वती दार्चुलाका मठाधीश उहाँले आयोजना गरेर हामीलाई झकझक्याउनु भयो, लगाउनुहोस् तपाईँहरूको युवा यसरी सेलाएर बसेन, यस्तो ऐतिहासिक उसको यसरी ढलेको अवस्था राम्रो होइन, तपाईँहरू गर्नुहोस् भनेर उहाँले आयोजना गरेर अनि वैशाख असोज 16 गते मेरो अध्यक्षतामा
लगभग 35-40 जनाको सल्लाहकार सहित गरेर 35-40 जनाको एउटा समूह एउटा कमिटी गठन गरेर हामी निर्माण कार्यमा लागेका हौँ। 21 सदस्यीय शालिग पुनर्निर्माण समितिमा एमाले, राप्रपा, माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीसँग आबद्ध नेता तथा कार्यकर्ताहरू रहेका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सुदूरपश्चिमको खुटिया, दिपाइल, चैनपुर, उरै, भन्ज्याङ सडक ट्र्याक खुल्यो। स्थानीय खुसी आपत जावत सहज हुने विश्वास। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै वितरण केन्द्रमा गई औषधि खुवाउन अभिभावकलाई सरकारको आग्रह। र 9औं राष्ट्रिय खेलकुदका विषयमा छलफल गर्न वैशाख 9 गते राखेपको बोर्ड बैठक आह्वान। प्रतियोगिताका लागि 38 वटा खेलको प्रस्ताव 38 वटा खेलको प्रस्ताव। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमको ठूलो परियोजना खुटिया दिपाइल सडक सर्वे भएको दशकौँपछि बल्ल ट्र्याक खुलेको छ। धनगढीदेखि चुरे गाउँपालिका वडा नम्बर 1 स्थित ओजिनासम्म पर्ने 20 किलोमिटर अन्तर्गतका क्षेत्रमा यसअघि रुख कटानको आदेश नआएपछि निर्माणको काम रोकिएको थियो। तर अहिले उक्त क्षेत्रमा समेत ट्र्याक खुल्ने काम सकिएको हो। सर्वे भएको लामो समयपछि ट्र्याक खुल्दा स्थानीयवासीमा खुसियाली छाएको छ। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय भिटामिन कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए तथा 12 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने जनाएको छ। भिटामिन ए क्याप्सुल 27 लाख बालबालिका तथा जुकाको औषधि 24 लाख बालबालिकालाई खुवाइने स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जानकारी दिएको छ। भिटामिन ए क्याप्सुल सन् 1993 देखि र भिटामिन ए सँगै जुकाको औषधि सन् 2001 देखि खुवाउन थालिएको हो। महाशाखाका अनुसार भिटामिन ए कार्यक्रमका लागि 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मी परिचालन गरिनेछ। उक्त कार्यक्रमका लागि 6 करोड 72 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। वर्षमा 2 पटक पहिलो चरणमा कार्तिक 2 र 3 गते तथा दोस्रो चरणमा वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरिन्छ। मन्त्रालयले नजिकैको वितरण केन्द्रमा गई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको छ। मौसम परिवर्तन भई गर्मी बढेसँगै मौसमी फ्लूको संक्रमण हुन सक्ने सम्भावना बढ्दो छ। स्वास्थ्य मापदण्डको व्यवस्था गरी हिँड्ने, जमघट हुने र सडक किनारमा राखिएका खानेकुरा खाने बानीले मौसमी फ्लूको जोखिम निम्त्याउने चिकित्सकहरूले बताएका छन्। मेनुका लम्सालको रिपोर्ट। गर्मी मौसम सुरु भएसँगै विभिन्न प्रकारका मौसमी फ्लूको जोखिम बढ्ने गरेको छ। परिवर्तित मौसममा विभिन्न किसिमका जीवाणु रहने भएकाले सतर्क नरहे संक्रमणको उच्च जोखिममा पर्ने चिकित्सकहरूले बताएका छन्। विश्व महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण अहिले केही कम भएसँगै सर्वसाधारण नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्न छाडेका छन्। 2 वर्षसम्म कोभिड-19 ले घरभित्र नै बन्दी बनाएपछि खुली र बाहिरी वातावरणमा हिँड्न नपाएका सर्वसाधारण अहिले स्वास्थ्य मापदण्डको व्यवस्था गर्दै हिँड्न थालेका छन्। यस्ता गतिविधिले गर्मी मौसममा सावधान नरहे मौसमी फ्लूको संक्रमण हुन सक्ने जोखिम रहेको चिकित्सकहरूको भनाइ छ। तर केही सर्वसाधारण नागरिकहरूले भने आफूहरू फ्लूको संक्रमणबाट बच्न सावधान र सुरक्षित रहेको बताएका छन्। पब्लिकमा पनि गएर अब म आफै पब्लिक छु तर पनि अरूमा गएर हामीले मास्क लगाउने, फ्रिजको कुराहरू नखाने। गर्मी मौसम भनेको त दिउँसो मात्रै हुन्छ, बिहान बेलुका जाडो हुन्छ। त्यति बेला चाहिँ त्यो चिसोले फ्रिजको कुराहरू खाएकोले समाउँछ। त्यसले गर्दाखेरि हामी बिरामी पर्छौँ। त्यसबाट हामीले बच्नको लागि त नखानु पर्यो। अर्को कुरो के छ भने काठमाडौँमा पानीको साह्रै दूषित छ। त्यसले गर्दा पानी चाहिँ उमालेर खाने, नउमाली नखाने। फलफुल किनेर ल्याएँ,
फलफुल किनेर ल्याएपछि चाहिँ घर ल्याएर त्यतिकै दिन मिलेन, किन बच्चालाई त त्यतिकै दिनु भएन, म आफै पनि त्यतिकै खानु भएन। त्यसलाई चाहिँ अब पखालेर धोएर अनि तातो पानीमा काटेर त्यसलाई राखेर अनि केही समयपछि खाने, सडै गड्लेको कुराहरू बाहिरका कुराहरू नखाने। तपाईँको गर्मीमा चाहिँ बच्नको लागि तपाईँ सरसफाइ मेन कुरो भनेको सरसफाइ। अब जस्तै बाहिर तपाईँको जुन अब सडक पेटीहरूमा राखिएको खानेकुराहरू जस्तै तपाईँको अब अहिले खरबुजा भनौँ, मेवा, काँक्रोहरू राखिएको हुन्छ, त्यो अब सबै धुलो कीटाणुहरू चाहिँ त्यहाँ अब उडेर पर्ने सम्भावना भएकोले गर्दाखेरि अब त्यस्तो बाहिरतिर राखिएको खानेकुराहरू खानु भएन। विशेष गरी गर्मी मौसममा दूषित खानेपानी र खानेकुराबाट मौसमी फ्लूहरू सर्न सक्ने चिकित्सकहरूको भनाइ छ, जसबाट हेपाटाइटिस ए, झाडा पखला, आउँ, रुघा खोकी, हैजा जस्ता रोगहरू मौसम परिवर्तनसँगै गर्मी मौसममा बढी संक्रमण हुने उनीहरूले बताएका छन्। गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ एकदमै सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ केबाट सर्छ भन्ने कुरामा आधारित हुन्छ रोगहरू। त्यो भनेको चाहिँ पानी र खानेकुरा। अब पानी र खानेकुराबाट सामान्यतः हामीले जुन सुनेको रोगहरू छ त्यसको नाम लिँदाखेरि चाहिँ अब हेपाटाइटिस ए अथवा ई, जुन चाहिँ सर्वसाधारण जन्डिस भनेर बुझ्ने गर्छ, यो सिम्पटम हो। त्यस्तै टाइफाइड भयो, झाडा पखाला, हैजाको कुराहरू छ, आउँको कुराहरू छ, फुड पोइजनिङको कुराहरू छ। यी जति पनि नाम लिए यो बाहेक अरू पनि संक्रामक रोगहरू होला जुन चाहिँ हामीलाई त्यति थाहा छैन भनौँ, किनभने त्यसको परिचय हुँदैन। ती बाहेक यी सबै जति पनि मैले कुरा गर्छु यिनीहरू चाहिँ सर्ने भनेकै दूषित खानेकुरा र पानीको कारणबाट हो, संक्रमित भनौँ। पछिल्लो समय व्यस्त बजारमा जाने, बाहिरी खानपान, स्वास्थ्य मापदण्डको पालनामा ध्यान नदिने जस्ता क्रियाकलापले संक्रमण बढ्न सक्ने स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यस्तो समयमा सकेसम्म यो साँच्चै नै यो कतिको सही भनौँ न, उत्पादन गर्ने कारखानाबाट आइरहेको हो कि होइन भन्ने कुराहरूमा तपाईँ हामी चाहिँ ढुक्क हुनुपर्छ। त्यसपछि प्रयोग गऱ्यो भने चाहिँ मलाई जहाँसम्म चाहिँ यति कुराहरूमा हामीले ध्यान दिन सक्यो भने चाहिँ यो जुन गर्मी महिनामा देखिने जुन संक्रामक रोगहरू छ त्यसबाट चाहिँ हामी बच्न सक्दछौँ। अहिले धेरै जसोले सफा पानीको नाममा जारको पानी पिउने गर्छन्, तर जारकै पानी पनि प्रदूषित हुने गरेको पाइएको छ। यससँगै कतिपय नागरिकमा अहिले पनि उमालेको पानी पिउने बानी छैन, जसले पानीबाट समेत मौसमी फ्लूको संक्रमण हुने जोखिम पर्याप्त रहेको चिकित्सकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका लम्साल, काठमाडौँ। गर्मी मौसममा विभिन्न किसिमका मौसमी रोगका संक्रमणको जोखिम हुने गरेको छ। विश्व महामारीको रूप लिएको कोरोना भाइरस हाल केही कम भए पनि गर्मी मौसममा मौसमी रोगका फ्लूबाट सर्वसाधारण हरेक वर्ष जोखिममा पर्ने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मौसमी फ्लूबाट बच्न कस्तो सावधानी अपनाउनु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सावधानी हामीले के अपनाउनु पर्छ भने अहिले पनि धेरै ठाउँमा यो के अरे कोभिडका फ्लूहरू पनि भाइरस पनि छ र अहिले मौसमी फ्लूहरू पनि अलि यो मौसमहरू बदली भइरहेको कारणले गर्दाखेरि चाहिँ मान्छेले विभिन्न किसिमको फ्लूहरू हुन्छ। त्यसको लागि सावधानीको लागि पनि अहिले मास्क लगाउनु पर्ने, अनि उमालेको पानी खानुपर्ने, बाहिरको खानेकुराहरूलाई चाहिँ सगर चाहिँ खान नहुने, त्यसलाई चाहिँ त्यहाँ नै नहुने भन्ने त होइन, तर हुने कुराहरू खाने र पखालेर खाने, राम्रा आफ्नो स्वस्थ हुने खानेकुरा खायो भनेदेखि र विशेष त घरबाटै बनाएको खानेकुरा खाँदा अझ राम्रो हो। मास्कहरू प्रायः लगाएर हिँड्ने, अनि त्यसपछि स्वस्थ खानाहरू खाने, बजारमा बढी चाहिँ धेरै नखाने, घरमै बनाएको खाने, अनि त्यसपछि स्वच्छ हावामा बस्ने, भिडभाडमा बढी नजाने होइन, खानाहरूमा चाहिँ अलिकता कन्ट्रोल गरेर पनि खानुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको हावापानी स्वच्छ पनि हुनुपर्छ। यो फ्लूहरूको लागि स्वस्थ वातावरणमा चाहिँ हुर्किनुपर्छ हामीले। घाममा धेरै नहिँड्ने होइन पहिलो कुरो। अहिले धुलो गर्मीमा पुरा मास्क लगाएर पुरा धुलो वायुमण्डल आउँछ नि होइन, त्यसको लागि बच्नको लागि मास्क लगाउने पहिलो कुरो। अनि चिसो बढी चिज बढी खाने, गर्मीमा बाहिर त्यति ननिस्किने, बाटोतिरको फलफुल नखाने, कोभिड भए नि मास्क लाउन नछोड्ने, बासी सडिया गले यस्तो नखाने। पानीको चाहिँ अब
अलिकति दूषित भएको कारणले गर्दाखेरि हामी चाहिँ पानी उमालेर मात्रै खाने। अब घर परिवारलाई पनि पानी चाहिँ चिसो पानी चाहिँ अब जस्तो कि गर्मी हुन्छ, गर्मीको अलिकति आनन्द लिनको लागि चाहिँ चिसो पानी पिउने मान्छेहरू हुन्छन्, तर त्यस्तो चिसो पानी नपिउने, जबकि जहाँ पनि अब तताएको पानीहरू चाहिँ पछि चिसहरू चाहिँ प्रयोग गर्ने। पछिल्लो 24 घण्टामा नेपालमा 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3058 जनाको पीसीआर परीक्षणमा 10 जना र 1345 जनाको एन्टिजेन परीक्षणमा 0 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा कोरोनाबाट 26 जना निको भएका छन् भने हाल देशभर 334 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 324 जना होम आइसोलेसनमा र 10 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाको बिरामी मध्ये 4 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचार भइरहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,847 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 0 रहेको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,379 जना संक्रमण मुक्त भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा थप 72,689 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको छ। शहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरको रु 1,30,00,000मा निर्माण भइरहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। चन्द्रनगर गाउँपालिका 3 र 7 को सिमानामा निर्माणाधीन अवस्थामा रहेको आपतकालीन सहायता केन्द्रको भवन विवादित बनेको छ। चन्द्रपुरको बेलावती बजारमा निर्माणाधीन रहेको भवन निजी जग्गा तथा सडकको क्षेत्रफल मिचेर निर्माण गरिएको भन्दै विवादित बनेको हो। शहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुरले भवन निर्माणका लागि आर्थिक वर्ष 2077-78 मा मात्र 50 लाख र आर्थिक वर्ष 2078-79 मा रु 80 लाख गरी रु 1,30,00,000को लागतमा निर्माणाधीन अवस्थामा रहेका व्यक्तिको जग्गा अतिक्रमण गरेको स्थानीयको गुनासो रहेको छ। मेरो जमिनको नजिक त्यो भवन बनाएको छ, त्यो सडकमा पनि पर्छ र मेरो जमिनमा पनि पर्न सक्छ, त्यो म भन्न सक्दैन, किनभने त्यहाँ नापेर कसैले बनाएको छैन, त्यो जबरजस्ती त्यहाँ गरेछ। त सडकको जग्गा र साँधियार जग्गाधनीको जग्गा मिचेर भवन निर्माण भएको भन्दै साँधियार जग्गाधनी र स्थानीय तहले पुनरावेदन अदालत जनकपुरमा मुद्दा समेत हालेको छ। सो क्षेत्रमा रिङ रोडको अवधारणा रहेको र सडकलाई 75 फिटसम्म चौडा गर्नुपर्ने भए पनि सम्बन्धित निकायले स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय नगरी काम गर्दा विवाद उत्पन्न भएको हो। वास्तवमा त्यो समन्वय गरेर बनाएको भए राम्रो हुन्थ्यो। अब त्यो हामीसँग कुनै समन्वय भएन। अर्को कुरा, हाम्रो बाटो चाहिँ क्लियर गरिदिएर बनाएको भए चाहिँ त्यो बनाउनु चाहिँ राम्रै कुरा हो होइन, तर त्यो समन्वय भएको कारणले, बाटो नछुट्याएको कारणले चाहिँ त्यसमा चाहिँ त मतलब विवाद र गुनासो चाहिँ त्यही हो। त्यो त नाप नक्सा गरेपछि मात्रै थाहा हुन्छ, किनकि त्यहाँ बाटो चाहिँ हाम्रो अब त्यतिको मतलब ठुलो बाटो छैन होइन, बाटो चाहिँ सानै छ। अब भवनलाई मतलब आके नम्बरी भनौँ भनेदेखि बाटो मतलब आके बाटोमा गयो होइन, अब बाटोमा भनौँ भनेदेखि फेरि घर त्यो चाहिँ घर मतलब यताको जग्गा चाहिँ फेरि कसको हो त्यो पनि थाहा हुँदैन होइन। त्यस हुनाले अब त्यसलाई चाहिँ नापजोख नगरिकन त्यो नम्बरी जग्गा या बाटोमा भन्न चाहिँ अलि अप्ठ्यारो छ। प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादव र स्थानीय धर्मेन्द्र यादवको पहलमा सो भवन निर्माण सुरु भएको थियो, तर सहायता पुर्याउने ढंगले निर्माण गरिएको भवन निर्माणकै क्रममा विवाद उत्पन्न भएपछि स्थानीय जनप्रतिनिधिहरूले भवन निर्माणकर्ता धर्मेन्द्र यादवको विरुद्ध मुद्दा समेत हालेका छन्। शहरी विकास मन्त्रालयमा गएर अनि उहाँ फेरि हामीले रिक्वेस्ट गरेर अनि फेरि हामीले त्यति बेला बजेट पनि कोरोना भाइरसमा अलिकति म्यानेजमेन्ट गर्नुको कारणले गर्दाखेरि बजेट पनि थोरै थियो। यहाँ चारैतिरबाट बाटो छ, बाटोलाई हामीले कतैबाट जाम गरेका छैन। अनि यो कालावती बजार यो चिठीमा हामीले लेखाएको कारणले गर्दा यो चन्द्रनगर गाउँपालिकाको 7 र 3 को सिमाना भएको कारणले गर्दा यो धर्मशाला कालावती बजारमै छ। हजुरले यहाँ आएर देखिसक्नु भएछ। त्यही भएर अन्य थरीको जुन यसमाथि आरोप जुन लगाएछ त्यसको म घोर भर्त्सना गर्दैछु र
कुनै पनि मान्छेले अलिगल प्रचार गरेछ उसको पनि म भनाइको घोर भत्ना गर्दैछु। चन्द्रनगर गाउँपालिका 7 को कलावती बजारमा भवन निर्माण गर्ने योजना रहेको र सोही अनुसार चन्द्रनगर गाउँपालिका 3 र 7 को सीमानामा रहेको कलावती बजारमा सो भवन निर्माणाधीन अवस्थामा रहेको छ। चन्द्रनगर गाउँपालिका 3 र 7 र ईश्वरपुर नगरपालिका 9 को सीमानामा रहेको कलावती बजारमा सो भवन निर्माणाधीन अवस्थामा रहेको छ। भवन निर्माणको सम्बन्धमा पुनरावेदन अदालत जनकपुर धाममा मुद्दा चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। विराटनगर महानगरपालिका 9 स्थित हस्पिटल चोकमा आगलागी हुँदा एउटा घर र 4वटा पसल जलेर नष्ट भएका छन्। आगलागीका क्रममा सिलिन्डर विस्फोट हुँदा जलेर 3 जना घाइते भएका छन्। सोमबार राति 12 बजेबाट सुरु भएको आगोले स्थानीय शोभादेवी घिमिरेको घर जलेर नष्ट भएको छ। घर नजिकै घिमिरेले सञ्चालन गर्दै आएको किराना पसल दीपन राजवंशी र आमसु राजवंशीको होटल तथा तुलसी प्रसाद उप्रेतीको कपडा पसल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिकाको 2वटा र दोहबी नगरपालिकाको एउटा दमकलको सहयोगमा प्रहरी र स्थानीयवासीले राति करिब 2 बजे आगो नियन्त्रणमा लिएका हुन्। आगलागीका क्रममा ग्यास सिलिन्डर विस्फोट हुँदा आगो निभाउन खटिएका विराटनगर महानगरपालिकाको दमकलमा कार्यरत विराटनगर 4 का भीमविष्ट, विराटनगर 2 का अशेष दाहाल र प्रेम कुमार राजवंशी घाइते भएका छन्। घाइतेको स्थानीय म्याक्स हस्पिटलमा उनीहरूको उपचार भइरहेको छ। आगलागीको कारण खुल्न सकेको छैन। आगलागीबाट करिब 50 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागी भएको हस्पिटल चोकमा 1 दर्जनभन्दा बढी अस्पताल तथा क्लिनिक छन्। मध्यरातमा आगो लागेर सिलिन्डर विस्फोट हुन थालेपछि आसपासमा रहेका अस्पतालका बिरामी र कुरुवाको भाग भएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। अफगानिस्तानको विद्यालयमा आक्रमणकारीद्वारा बम विस्फोट, कम्तीमा 6 जनाको मृत्यु, केही घाइतेहरूको उपचार हुँदै। र नवौं राष्ट्रिय खेलकुदको विषयमा छलफल गर्न वैशाख 9 गते राखेपको बोर्ड बैठक आह्वान, प्रतियोगिताका लागि 38वटा खेलको प्रस्ताव। अब पालो अर्थ समाचारको। यो साता कारोबार भएको तेस्रो दिन नेप्से परिसूचकमा सामान्य वृद्धि भएको छ। आज नेप्से परिसूचक 13.37 अङ्कले बढेर 2357.24 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 3.61 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.87 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.20 अङ्कले बढेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 32,13,000 किता शेयर 1,32,68,65,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक उकालो लागि पनि सोमबारको तुलनामा मंगलबार कारोबार रकम भने गिरावट आएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको भन्दै जोगाउनतर्फ लाग्नुपर्ने प्रधानमन्त्रीको जोड, व्यवस्था जोगाउन गठबन्धन चाहिएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका 1 लाख म्यादी प्रहरीको तालिम यही वैशाख 8 गते सकिँदै 9 देखि ड्युटीमा खटिए। सुदूरपश्चिमको खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक ट्र्याक खोल्यो, स्थानीय खुसी आउजाउ सहज हुने विश्वास। अफगानिस्तानको विद्यालयमा आक्रमणकारीद्वारा बम विस्फोट, कम्तीमा 6 जनाको मृत्यु, केही घाइतेहरूको उपचार हुँदै। र नवौं राष्ट्रिय खेलकुदको विषयमा छलफल गर्न वैशाख 9 गते राखेपाको बोर्ड बैठक आह्वान, प्रतियोगिताका लागि 38वटा खेलको प्रस्ताव।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।